नभनेको कुरा बनाएर ए अनि त्यसको जुन ढङ्गले ब्या बै, व्याख्या विश्लेषण गरेर अझ शर्त चाहिँ प्रधानमन्त्रीको राजीनामा भनेर रा, जे भनिएको छ त्यो बिल्कुलै मतलब सोही उ चाहिँ होइन अभ्यास होइन भन्छु म किनकि उहाँले बढीमा चाहिँ के हो र मिडियाले लेखिसके के हो र भनेर उहाँहरूले प्रधानमन्त्रीको स्पष्टीकरण बरु चाहिन्छ भन्न सक्नुहुन्थ्यो राजीनामा त्यही भन्न सक्नुहुन्छ कि कुनै राष्ट्रघात गर्नुभएको छ प्रधानमन्त्रीले राष्ट्रघात गर्नुभएको छ तर भर्खरै भारत भ्रमण गरेर लामो समयसम्म पनि सम्पन्न हुन नसकेका कार्यहरू बडो ओपेनली दुइटा देशका प्रधानमन्त्री ब ब, ब, ब बसेर प्रेसका सामु यहाँहरूका मिडियाले पनि मतलब त्यसलाई प्रसारण गरेको एउटा परिस्थितिबाट लामो समयको व्यापार तथा पार्वन सन्धिको नवीकरण अनि अलि दीर्घकालीन ढङ्गले विद्युत व्यापार को अलि ठुलो भोल्युममा थोरै थोरै त गत वर्षबाट सुरु भएको मैले नै समयको त्यो मन्त्रालय सम्हाल्थेँ हजुर हजुर त्यहाँबाट सुरु भएको तर अहिले चाहिँ त्यसको हामीसित बर्खाभरि बढी भएको जो विद्युतको मात्रा छ नेपालले खपत गर्न नसकेको अनि नेपालीलाई बढी भएको बर्खाको बेला हिउँमा त अझै ल्याउनुपर्छ त्यो विद्युतको व्यापारलाई सुनिश्चित गरेर आउने कुरा अरू कैयौँ विकासको साझेदारीताका कुरा धनै सत्ताइस वर्ष पुरा भएको पञ्चेश्वर यत्तिकै छ त्यो बेहाल छ अनि त्यसलाई चाहिँ एकदम टाइममा सम्पन्न गर्नु पर्छ त्यो हुन्छ तर फेरि बसेर सँगै पनि खाने बस्ने पनि त छ नि भेट्ने तपाईँले हिजोकै सामाजिक सञ्जालभरि पत्रिका होइन बुझ्न गाह्रो होइन हाम्रो एउटा संस्कारलाई बुझ्न पर्छ एकदम केन्द्रमा राखेर के हो त भन्दाखेरि हाम्रो चाहिँ के हुन्छ विमती हुन्छ छलफल हुन्छ सहमति हुन्छ सहकार्य गरेर जाने कल्चर निर्णय पुग्छ कस्तोमा गयौँ भने हामी सशस्त्र जनयुद्धमा गयौँ टाउकाको मूल्य तोकिने आतङ्ककारी घोषणा हुनुपर्ने रेड कार्ड नोटिस जारी गर्नुपर्ने होइन जहाँ भेट्यो जति बेला पनि हामी गोली खान पर्ने त्यसो मान्छे अरू त्यसो गर्दाखेरि परिवर्तन मेरो मुख्य कुरा थियो मान्छेले पत्याउँ थिएनन् पञ्चायत जान्छ र विरोध गर्छ यस भन्थेँ म सोह्र सत्र वर्षको उमेरमा म जेल गएको थिएँ यस्तो सामाजिक परिवेश थियो कि बरु मरेको भए बरु रुनी बिर्सिने यस्तो अब जेल परे छोरी भने यस्तो बेलाबाट आएको मतलब त्यो सन्दर्भ दुई हजार सैतिस सालमा म दसैँ तिहारमा जेलमा थिएँ बाँकी जीवन चाहिँ सेवामा अब के म एकसठी वर्ष भइसक्यो अब के गर्नुहुन्छ नमस्कार कार्यक्रम आजको सन्दर्भमा स्वागत छ म सचिता बुढा थोके सन्दर्भमा आज हामी विशेष गरी मुलुकको राजनीतिक विषयमा केन्द्रित भएर सम्वाद गर्नेछौँ र सम्वादको लागि आज हामीले बोलाएका छौँ नेकपा माओवादी केन्द्रका उपाध्यक्ष पूर्व मन्त्री पूर्व सांसद अनि नेपाली राजनीतिमा स्थापित नाम पम्फा भूषालज्यूलाई आजको सन्दर्भमा हामीले बहसको लागि बोलाएका छौँ यहाँहरू सबैले थाहा छ यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कुनै एक कार्यक्रममा दिएको अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राजीनामा समेत माग गरेको छ त्यति मात्र होइन संसद चल्न सकेको छैन संसद यति बेला तनावपूर्ण स्थिति सिर्जना भएको छ ठप्प छ यो विषयमा अब के प्रधानमन्त्रीले अबको प्रक्रिया के गर्नुहोला यो विषयमा पनि चर्चा गर्नेछौँ र सँगसँगै सरकार लगभग सात महिना पुग्ने लाग्यो सरकारको कामको विषयमा पनि समीक्षा गर्नेछौँ अनि नेकपा माओवादी केन्द्रको आन्तरिक जीवन र भर्खरै मात्र चार दर मिलेर समाज दी मोर्चा पनि गठन भएको छ यसका उद्देश्य यसका काम कर्तव्यको विषयमा रहेर पनि बहस गर्नेछौँ आउनुहोस् पम्फा भूषालज्यूलाई आजको सन्दर्भमा स्वागत गरौँ स्वागत छ यहाँलाई एउटा विषय निकै चर्चामा छ तपाईँका पार्टीका अध्यक्षज्यू र मुलुकका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एउटा बिजनेसम्यान भनौँ न सरदर प्रीतम सिंहको एउटा पुस्तक विमोचन कार्यक्रममा चाहिँ नेपालको प्रधानमन्त्री बन्नको लागि बनाउनको लागि चाहिँ दिल्लीको विशेष भूमिका हुन्छ दिल्लीको चाहिँ एउटा विशेष गरी सद्भाव हुन्छ सदिक्षा हुन्छ भन्ने खालको जुन प्रकारको अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्तिलाई लिएर यति बेला संसद अवरुद्ध छ त्यति मात्रै होइन प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ होइन भने हामी अगाडि बढ्न सक्दैनौँ भनेर अहिले संसद अवरुद्ध गरेका छन् संसद अहिले तनावपूर्ण स्थितिमा गुज्रिरहेको छ अब के प्रधानमन्त्रीले आलो यो जुन आलोचना भएको छ नि सर्वत्र रूपमा उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहुन्छ अब के गर्नुहुन्छ बिल्कुल गर्नुहुन्न त्यो विषय समयले त्यो कार्यक्रममा म पनि थिएँ एउटा किताब विमोचनमा हजुर त्यहाँ उहाँले किताबको जसको बारेमा लेखिएको थियो सरदार पी सिंह उहाँ चाहिँ सित आफ्नो राम्रो सम्बन्ध भएको परिवारको पनि मतलब राम्रो हितैसी र राजनीतिमा चासो राख्ने र रा, राजनीतिमा पनि चासो राख्ने र यो कुनै बेलाको कालखण्डमा प्रचण्ड प्रधानमन्त्री भए हुन्थ्यो भन्ने उहाँको चाहना उहाँले के के पहल गर्नुभयो यहाँ देशभित्रका पार्टी आदि भन्ने प्रितम सिंहको कुरा बोल्नुभयो उहाँले कहिले पनि आफूले दिल्लीबाट अथवा दिल्लीबाट प्रधानमन्त्री भन्ने कुरा बोल्नुभयो कि होइन यो कान लग्यो भनेर काग कागले कान लगायो भन्ने आफ्नो कान नसाम्ने अनि कागका पछि दौड्ने भन्ने यस्तो परिघटना यो बडो अचम्म लाग्छ मलाई पनि त्यस्तो थिएन होइन सोच यो भनेर उहाँले कुरा बोलिदिनु प्रति बोल्नुभएको म पनि थिएँ त्यो कार्यक्रममा त्यही भएर यस्तो तिलको तहाड देशको यस्तो ठुलो मतलब ऊ छ विषम एक ढङ्गले मतलब परिस्थिति छ अनि बजेट भर्खर आएको छ त्यो अझै पूर्ण ढङ्गले त पास भइसके छैन राष्ट्रिय सभा गएको छलफल ठप्प छ अनि त्यहाँबाट फेरि प्रतिनिधि सभा आएर अनि त्यसले पास गर्नुपर्ने यो बजेट सेसन हो हिउँदे सेसन विधेयक सेसन हो तर हाम्रो हिउँदमा खासै कुनै पनि विधेयक पास भएन त्यसैले अब यो बजेट सक्दा बित्तिकै अनि महत्त्वपूर्ण एकदम अत्यावश्यक भएका राष्ट्रका विधेयक पास गर्नुपर्ने बेलामा एकदमै त्यो चियाको कपमा आएको बाफ जस्तो गरेर हिँड्ने र मुलुकको प्रधानमन्त्रीले यो प्रकारको अभिव्यक्ति दिनु थियो, नेपालीहरूको उहाँले बिल्कुलै भन्नुभएको नभनेको कुरा, कुरा बनाएर ए अनि त्यसको जुन ढङ्गले व्याख्या बै, विश्लेषण गरेर अझ शर्त चाहिँ प्रधानमन्त्रीको राजीनामा भनेर रा, जे भनिएको छ त्यो बिल्कुलै मतलब सोही ऊ चाहिँ होइन अभ्यास होइन भन्छु म किनकि उहाँले बढीमा चाहिँ के हो र मिडियाले लेखिसके के हो र भनेर उहाँहरूले प्रधानमन्त्रीको स्पष्टीकरण बरु चाहिन्छ भन्न सक्नुहुन्थ्यो राजीनामा त्यही भन्न सक्नुहुन्छ कि कुनै राष्ट्रघात गर्नुभएको छ प्रधानमन्त्रीले राष्ट्रघात गर्नुभएको छ भर्खरै भारत भ्रमण गरेर लामो समयसम्म पनि सम्पन्न हुन नसकेका कार्यहरू बडो ओपेनली दुइटा देशका प्रधानमन्त्री बसेर प्रेसका सामु यहाँहरूका मिडियाले पनि मतलब त्यसलाई प्रसारण गरेको एउटा परिस्थितिबाट लामो समयको व्यापार तथा पारवाहान सन्धिको नवीकरण अनि अलि दीर्घकालीन ढङ्गले विद्युत व्यापार को अलि ठुलो भोल्युममा थोरै थोरै त गत वर्षबाट सुरु भएको मैले नै समयको त्यो मन्त्रालय सम्हाल्थेँ हजुर हजुर त्यहाँबाट सुरु भएको तर अहिले चाहिँ त्यसको हामीसित बर्खाभरि बढी भएको जो विद्युतको मात्रा छ नेपालीले खपत गर्न नसकेको अनि नेपालीलाई बढी भएको बर्खाको बेला हिलमा त अझै ल्याउनुपर्छ त्यो विद्युतको व्यापारलाई सुनिश्चित गरेर आउने कुरा अरू कैयौँ विकासको साझेदारीताका कुरा धनै सत्ताइस वर्ष पुरा भएको पञ्चेश्वर यत्तिकै छ त्यो बेहाल छ अनि त्यसलाई चाहिँ एकदम टाइममा सम्पन्न गर्नुपर्छ भन्ने गरेर प्रधानमन्त्री प्रधानमन्त्री वा चाहिँ ब्रेक थ्रो गरेर देशभित्र फर्किने अनि अब त्यसको अभ्यास अहिले भर्खरै पञ्चेश्वरको सचिव विस्तारको बैठक पनि भयो मैले न्युजमा मतलब पढेको अनुरूप चाहिँ अनि यो बेलामा अघि बढ्न पर्ने बेला चाहिँ अर्काको सोच यस्तो थियो भनेर न्यारेसन इन्डाइरेक्ट न्यारेसन नबोल्दै मतलब होइन उहाँले प्रितमजीको यो सोच हो उहाँ हाम्रो परिवारको नै हितैसी हो छोरी क्यान्सर हुँदा बसेर उपचार गरेको दिल्लीमा उपचारमा सहयोग गर्ने राजनीतिक पनि मान्छे हो अनि राजनीतिक हिसाबले पनि हितैसी शुभचिन्तक होइन मेरो हितैसी हो शुभचिन्तक हो र भनेर रा, राखेको कुरालाई चाहिँ बङ्गाएर तोडेर त्यसले के फाइदा हुन्छ राष्ट्रलाई पनि फाइदा हुन्न सम्बन्धित दललाई पनि फाइदा हुन्न यति बेला जनताको एकदम सर्वोच्च एउटा प्रतिनिधि निकाय बन्द बनेर बस्ने अवरुद्ध बनेर बस्ने कुराहरू चाहिँ कसैलाई पनि राम्रो गर्दिनँ त्यसो गर्दा यसलाई छिटो टुङ्ग्याउने र रा, राष्ट्रका अभिभाव सबैले पुरा गर्नुपर्छ पर प्रमुख प्रतिपक्षी दल भनेको नि वेटिङ गभर्मेन्ट हो त्यसो भए उहाँहरूले त अलिक छिटो छिटो विधेयकहरू हाम्रो लामो समयबाट सङ्घीय निजामती ऐन पास भएको छैन हो सङ्घीयतामाथि प्रश्न उठेको छ त्यो पास गरेर कार्यान्वयनमा गएपछि त्यसको जवाफ त्यही हुन्छ अनि एकीकृत एक एक शिक्षा विधेयक पास गर्नु छ हामी संविधान फेऱ्यौँ नयाँ संविधान लेख्यौँ अनि शिक्षालाई मौलिक अधिकार बनायौँ तर हामीले शिक्षाको नयाँ त्यो संविधान अनुरूपको नयाँ ऐन बनाउन सकेका छैनौँ अनि संघीयताको अर्को कार्यान्वयनको महत्त्वपूर्ण बाटो चाहिँ प्रहरी विधेयक आउनुपर्छ ती सबै यति दैनिक हिसाबले महत्त्वपूर्ण र धेरैवटा विधेयकहरू हाम्रो पुरानो संविधानका पुराना ऐनहरू छन् नयाँ संविधान आएको छ वर्ष सात वर्ष पुरा भइसक्दाखेरि पनि अझै नयाँ प्रधानमन्त्री कारण रोकियो त यो विधेयकहरू त्यो तत्कालीन अहिले मुख्य गरेर तराई मधेसकोबाट ज्वलन्त प्रश्न जनता हिजो पनि मैले काठमाडौँको सडकभरि देखाएको थिएँ त्यसको समस्या हल गर्न हामी सबै मिलेर लाग्नुपर्छ हिजो राजनीतिक परिवर्तन कुनै बेला कसको नेतृत्वमा कुनै बेला कसको नेतृत्व गरेर हामीले देशलाई चाहिँ सङ्घीय <tasi> लोकतान्त्रिक गणतन्त्रमा पुर्यायौँ जनताका प्रतिनिधि लेख्ने संविधान लेख्यौँ अब त्यसको कार्यान्वयन गर्ने र रा, अनि राजनीतिक आन्दोलनले नै खर्चेको हाम्रो जो एउटा समय थियो आर्थिक सामाजिक विकासको त्यसलाई चाहिँ हामीले अलिक अलिक तीव्रतासित नियमित ढङ्गले भन्दा नि अलिक तीव्रतासित के सत्ता पक्ष के प्रतिपक्ष हाम्रो विचार आफ्ना छन् अनि निर्वाचन हुन्छ हामी आफ्नो ढङ्गले प्रतिस्पर्धा गर्छौँ तर तिन सय पैसठी दिने हामी प्रतिस्पर्धा अभिव्यक्तिको सर्वत्र आलोचना छँदैछ संसद पनि राजीनामा भनेको के विकल्प हो त ल मानलो राजीनामा एकछिन सपोज हजुरले माग्नु राजीनामा कसको सरकार पर्ने देशलाई त्यस्तो हुन्न त्यस्तो त्यति सहज कुरा होइन उहाँहरूले पनि लामो समय सरकार सञ्चालन गरेको अनुभवी पार्टी हो होइन अझ संसदवादी बढी अझ हामीभन्दा बेसी उहाँहरू संसदवादी हो त्यो ढङ्गले चाहिँ यो व्यर्थको समय खर्च भएको छ मैले सुनेअनुसार हिजो त्यो करिब मिल्याएको थियो फेरि आधा घन्टा त्यो वातावरण के बिर्यो सम्भवतः प्रतिपक्षी दलको नेतालाई आफ्नै पार्टी पार्टीभित्रबाट दबाब आयो के आयो थाहा छैन तर पनि फेरि हामी वार्ता सम्वाद सहमति यो बाहेक अर्को कुनै बाटो छैन म त चाहन्छु आजै हिजै हुनुपर्दै त्यो ढिलो भएको छ अनि आज त्यो सहमति होस् प्रधानमन्त्रीज्यूले यो यो कुरालाई अब के गर्न टुङ्गो वार्ता नै वार्ता सम्वाद र सहमति हामीले लामो समयबाट अहिले त पन्ध्र सोह्र वर्षदेखि हामी त्यही बाटोबाट आगिहाल्छौँ यसको पनि त्यति हो अर्को कुनै समाधान हुन्न बढीमा के उसबाट भन्न के भावमा के शब्दमा अनि त्यसको भावार्थ के थियो आदिको विषयमा उहाँले स्पष्ट पार्न होला संसदलाई की किन कुरो उठिसकेपछि संसद मार्फत सम्पूर्ण देशवासीलाई त्यो बाहेक अरू बाँकी के भन्छ संसद बाटो फुक्ला त स्पष्टीकरण दिइसकेपछि किन नफुट्नु त्यो फु बाटो फुकेर हामीले त ढिलो नगरि जानुपर्छ हामीले त दिनलाई महिनालाई दिनमा दिनलाई घन्टामा गरेर काम गर्नुपर्ने छ यो देशमा अझ यो बर्खाको मौसम छ अहिलेको यो क्लाइमेट चेन्जको प्रभाव र हाम्रो आफ्नो भू बनावटले कतै बाढी कतै पहिरो कतै डुबान हामी एउटा खालको स्थिति छौँ त्यो त्यो आकस्मिकतालाई सबै तयार भएर त्यसको सामना गर्नुपर्नेछ अनि मैले अघि भने जस्तै संविधानले निर्दिष्ट गरेका कानुनहरू नयाँ संविधानका सन्दर्भमा कानुन बनाएर अनि त्यसको कार्यान्वयन गर्ने कुरा पनि यिनै यिनै दलहरूको छ चाहे प्रतिपक्ष चाहे सत्तापक्ष हामी सबैले गरेको कुल योगबाट हामीले जो उपलब्धि प्राप्त गरेका छौँ त्यसलाई कार्यान्वयन गर्ने संस्थागत गर्ने आवश्यकतामा परिमार्जन गर्दै जाने कुरा हो आ, यो बेलामा अरू यताउता निस्किएला म त फेरि एकदम आशावादी छु हाम्रो हामी त्यत्रो सशस्त्र द्वन्दबाट शान्तिमा आउन सक्ने दुई दुईचोटि संविधान सभा गरेर संविधान लेख्न सक्ने हामी सक्छौँ नेपालका राजनीतिक दल यस्ता समस्याहरूले समाधानै भएर भनिसकेको त्यसो गर्दाखेरि अब हामीले विलम्ब नगरिकन दिनमा आठ घन्टा होइन बाह्र घन्टा काम गरेर पनि हामीले हाम्रो अभिवाहारा पुरा गर्नुपर्छ त्यो अभिभाव सरकारको सत्ता पछिको मात्रै होइन प्रति प्रमुख प्रतिपक्षीको पनि हो र अरू अरू संसदमा प्रतिनिधित्व गर्ने सबै दलको नै हो <से लिए> अब सरकार प्रतिपक्ष भने त हामीले नै लेखेको संविधान गरेको व्यवस्था हो त्यसमा त अभ्यास हुन्छ होइन तर फेरि हामीले राष्ट्र र रा जनतालाई केन्द्रमा राखेरै चाहे सत्ता पक्षले होस् चाहे प्रतिपक्षले होस् त्यो त्यसलाई केन्द्रमा राखेर रा, काम गर्नुपर्छ यति बेला एउटा नेपाली जनताले अलिकति एउटा आशाको अलिकति विश्वास गर्ने सुशासनको पाटोबाट चाहिँ काम भइरहेको छ यो सरकारको मुख्य एजेन्डा नै आर्थिक समृद्धि सुशासन र सामाजिक न्याय हो त्यसको एउटा ढङ्गको जुन ढङ्गले अभ्यास हुन खोज्दैछ हिजो भएका कहीँ भ्रष्टाचार अन्यहरू खुल्दैछ कर्मश कर्मश त्यसलाई चाहिँ बाहिर ल्याउने र दोषी नछुटुन् निर्दोष नपरुन्को एउटा सो मतलब मान्यताद्वारा ती अघि बढिराखेका छन् कतै फेरि एकातिर ताक्दा अर्कोतिर त्यसले छुनी जस्तो पनि नहोस् किनकि सबैले कान चनाखु पारेर एकदम एकाग्रता भएर हेरिराखेका छन् ए हुन्छ य देशमा केही राजनीतिक परिवर्तन मात्रै होइन त्यसो गर्दा जनताले हेरिराखेको त बरु सबै प्रकारले सहयोग त्यो त भ्रष्टाचार अनियमितता भनेको त हामी सबैको दुश्मन हो नि त्यो के सत्तापक्ष के प्रतिपक्ष हामी सबैको अपराध आम नेपाली जनताको हो त्यसैले हामी आफूलाई जनताको पक्षधर हामी राष्ट्रका हिमायती हामी सबै हो त्यतिले त झन् झन बरू तीव्रता स्थल छिटो गर्ने अनि त्यसलाई चाहिँ कानुनी निर्माणद्वारा अनुसन्धान अहिले गर्ने अनि कानुनी निर्माणद्वारा चाहिँ त्यसलाई टुङ्गोमा पुर्याउने र उठेका धेरै विषय छन् एउटा अर्को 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 तर यो जति खुल्या छ नि यो सरकारले यो नेताहरूलाई तर्साउनुको लागि खुल्या भन्ने कुरा आरोप पनि लागेको छ बिलकुल त्यो त पर्खेर पर्खेर हेरौँ न आखिर नक्कली भुटानी शरणार्थीको कुरा कोर्ट पुगिसक्यो नेता तर्साएको हो र होइन नि त सुरक्षा निकाले अनुसन्धान गरौँ अनि अहिले कोर्टमा छ विचाराधीन होइन त्यो त कसैलाई तर्साएको कुरा छ अब अहिले चाहिँ छ त्यो बजेट पास गर्नु थियो सरकारले त्यसले गर्दाखेरि होइन बिल्कुल होइन त्यो होइन त्यसलाई पनि एउटा हुन त यो धेरै पहिले उठेको पटक पटक उठ्ने त्यहाँबाट फेरि राख्ने उठ्ने राख्ने गरेर बरु हो त्यो हो नि त तर्सा त अनि अहिले चाहिँ त्यसलाई निरूपणमै गरौँ ए अनुसन्धानद्वारा निरूपण गरौँ र त्यो पनि मतलब मुख्य को, को हो त्यसको योजनाकार को हो त्यसबाट लाभ लिने को होइन चाहे त्यो कर्मचारी तन्त्र होस् चाहे राजनीतिक र अथवा माफियागिरी जमिनको माफियागिरीबाट होस् त्यो त्यसलाई चाहिँ एकदम एक एकदमै केन्द्रमा पुगेर त्यसको मुख्य भूमिका भएकालाई गरोस् फेरि जम्मै हुल मूल त्यो गर्ने भनेको निष्कर्षमा नपुग्ने जस्तो पनि हुन्छ फेरि त्यो ढङ्गले गरेर जस हामीले यसलाई पनि भनेको भनै गर्ने रिसडेको बेला चाहिँ मान्छेका नाम लिइदिने नेताका नाम लिइदिने अनि मिलेको बेला चाहिँ त्यो एकदम त्यो चाहिँ गर्नुहुन्न अब यसलाई पनि भुटानी शरणार्थी जसरी कोर्टमा गयो हुन्छ त्यसमा पनि थप अनुसन्धान भनेको छ त्यो पनि टुङ्गास गरेर सुरक्षा निकायले तथ्य प्रमाणको आधार गर्दैन अब त्यो समय छैन कोर्ट गइसक्यो गइसक्यो नि त अदालत अब अब न्यायिक निर्भर चाहिँ अदालतले गर्छ अब त्यो सरकारको हातबाट सुरक्षा निकायको हातबाट राजनीतिक दलको हातबाट गइसक्यो नि त भुटानको अब यो पनि अनि सुरक्षा निकायको अनुसन्धानबाट जति हुन्छ निवासको हजुर त्यसपछि न्यायपालिकामा जाओस् दोषीले माफी नपाओस् निर्दोष पर्दै नपरोस् त्यसमा होला मान्छे धेरै तर मुख्य कसको निर्णायक भूमिका भएका योजनाकार एकदमै निर्णयकर्ताको त्यो फाइल बोकेर हिँड्ने लाइन हाल्नु भएन नि एकचुट सुरानको भएको थियो कि मलाई थाहा छ त्यो सुरान सुडान गए त्यहाँ बितेर टाइप गर्ने पनि छ चिया बोकेर जाने पनि छ पानी बोकेर जाने पनि परेछ त्यस्तो गरेर त्यो थियो त्यो गर्नुहुन्न मुख्य को हाम्रो सुरक्षा निकाय सक्षम छ डिजाइनर त्यहाँ खोज्नु पर्यो डिजाइनर अनि तत्काल त्यसबाट फाइदा लिएको को हो राज्य ठगेर आर्थिक फाइदा लिने को हो त्यो हो नि त मुख्य त त्यसपछि त मान्छे पत्ता लगाउन सक्छ सरकार किन सक्नु सरकार हाम्रो सुरक्षा निकाय एकदमै चाहना छ सरकार क्षमता चाहनाइ पनि किन गर्ने के गर्थ्यो र होइन त्यही भएर एकैचोटि जम्मै पनि गर्नुहुन्न एउटा निरूपण गरेर सक्नुहोस् अनि अर्को क्लियर गर्नुहोस् निर्दोष मान्छेका नाम पनि प्रचारमा आएको हुनसक्छ उहाँहरूले तथ्यले प्रमाणित नहोस् उहाँहरू सबै पाउनुहुन्छ जो दोषी छ मुख्य ढङ्गले उसले उसले चाहिँ त्यसको उता सजाय पा, सहायता पाउनुपर्छ होइन त्यति गरेर मात्रै बल्ल के हुन्छ भने देशमा हामीले चाहिँ आर्थिक समृद्धि भने छ समृद्धि सुशासन सुशासन नभइकन हुन्न अनि त्यो त्यो सुशासनले चाहिँ हाम्रो आर्थिक विकासलाई पनि बल्ल अगाडि बढाउँछ

आरोप धेरै लागेको छ नि यो फाइल खोल्दै गर्दाखेरि यो सरकारलाई पनि धेरै प्रश्नहरू त्यो होइन प्रश्न तेस्रो होला नि तर कहीँ पनि मतलब त्यसको जवाफ दिनुपर्छ सरकारले र जे थालेको छ त्यसलाई निष्कर्षमा पुर्याउनु पर्छ अहिले मुलुकमा हेर्नु भने अस्थिरताको र कुरा आइरहेको छ कि स्थिरता दिन सक्छ यो सरकारले दिनुपर्छ स्थिर सरकारको स्थिर सरकार त अब हाम्रो यो संविधानले नै हामीलाई निर्वाचन प्रणाली जो गराइदिएको छ गठबन्धन सरकार अनिवार्य छ जसले बनाए पनि जसको नेतृत्वमा बनाए पनि त्यो चाहिँ हाम्रो एउटा बाध्यता छ तर त्यही भित्र स्थिरता खोजेर पाँच वर्षसम्म mm. मतलब सरकार निरन्तर ढङ्गले चल्नुपर्छ त्यही प्रतिबद्धता अहिलेको सरकारको हो गठबन्धनको मतलब हिजो भएका सहमति गर्नुपर्छ किनकि हाम्रो राष्ट्रले पटक पटक संसद विघटन पटक पटकका चुनाव यो खेप्न सक्दिनँ खर्मौँ खर्च हुन्छ राज्यको हुन्छ नेपाली व्यक्ति उम्मेदवार राजनीतिक दलहरूको खर्च हुन्छ पुरा पाँच वर्ष यो, यो सरकारले काम गर्नुपर्छ र आवधिक हिसाबले संविधानले निर्दिष्ट गरेको निर्दिष्टोकेको समयमा मात्र निर्वाचन हुनुपर्छ यो सरकार लगभग गठन भएको सात महिना पुग्ने लाग्यो समीक्षा गरौँ न के भए खासमा कस्ता अहिले केही आशा लाग्दा कुरा छन् सरकारका म सरकारको पार्टीको भएर मात्रै होइन तथ्यले नै पार्टीको उपाध्यक्ष पहिला चाहिँ कस्तो भयो भन्दाखेरि एक महिना दुई महिना तिन महिनामा फेरि गठबन्धन परिवर्तन हुने विश्वासको मत लिनुपर्ने आदि इत्यादिले हाम्रो वास्तवमा हिउँदै अधिवेशनको कार्यकाल सक्यो अब अहिले भर्खे अधिवेशन आउँदासम्म चाहिँ केही उल्लेख्य कामहरू भएका छन् भर्खर नीति योजना कार्यक्रम का आएको छ अब साउन एक बल्ल त्यो कार्यान्वयन हुने हो ती अब अहिलेको हाम्रोको राष्ट्रको स्रोत साधनको जे हैसियत छ त्यो अनुरूप चाहिँ राष्ट्रको भौतिक पूर्वाधारका विकासका क्षेत्रमा पनि र फेरि मानवीय उसको जनशक्तिको विकासका निम्ति पनि प्रयास गरेर लिएका छन् अहिले विश्वव्यापी मन्दी अनि हाम्रो देशको आफ्नो सानो अर्थतन्त्रका बिचबाट अधिकतम ढङ्गले चाहिँ राष्ट्र र रा जनताको पक्षमा हुने गरेर बजेट नीति योजना कार्यक्रम आएको छ त्यसलाई इमान्दारीता र निष्ठापूर्वक अब कार्यान्वयनमा गयो भने हामीले एक वर्षमा केही उपलब्धि हामीले गर्न सक्छौँ अब यो वर्षसम्म पुग्दा हामी यो विद्युतको व्यापार बढाउन जाँदैछौँ होइन बढ्दैछ त्यो अस्तिको भारत प्रधानमन्त्रीको भारत भ्रमणले पनि त्यो भनेको हामीले केही पनि बेच्ने चिज नभएका नेपालीले अहिले नेपालीले प्रयोग नगरेर बढी भएको विद्युत चाहिँ अब कारण हुन्छ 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 भइसक्यो अहिलेदेखिको दुई सय तिन सय मेगावाट त हामी बेचिराख्नु त है अनि त्यो ढङ्गले चाहिँ त्यता पनि हाम्रो राम्रो भएको छ यता उत्पादनतिर पनि त्यतिकै राम्रो छ बर्खाको बेला छ अहिले अलि बढी मैले अघि भने जस्तै तर महँगी छ महँगो महँगीका दुईवटा कारण छ यो हाम्रो मात्रै हातमा पनि छैन हुन्छ नि महँगी अहिले अन्तर्राष्ट्रिय उसमै परेको खास गरेर रुस युक्रेन युद्धले पारेको प्रभाव र अनि पेट्रोलियम पदार्थमा त्यसले पारेको प्रभावले सारा चिजमा त्यसको प्रभाव पर्छ सारा चिजमा त्यसको प्रभाव पर्छ अनि पर त्यसो भएपछि सबै चिज महँगिने कुरो भयो हाम्रो मात्रै होइन संसारभरि अनि तर बरु हामीसित के छ भने अलिकति त्यसलाई पनि फेस गर्न सक्ने हामीसित स्रोत साधन छ हामी जलस्रोतले सम्पन्न र जलविद्युतमा पनि अब हामी अहिलेको उपभोगको क्षमता हेर्दा आत्मनिर्भर जस्तो बनाइछौँ यद्यपि अझ कसैको घरमा झनै पाँच प्रतिशत जनताको घरमा अझै विद्युत प्रसारण लाइन जोडिएको छैन त्यो एउटा पाटो हो जहाँ जोडिएको छ र जसले उपयोग गर्छ चाहे उद्योग होस् कृषि होस् घरायसी होस् होइन सिँचाइ सबैतिर हामी विद्युतको उपभोग गर्न सक्ने भएको छौँ त्यो संसारमा अरू मान्छेसित विकल्प छैन हामीसित छ पेट्रोलियम पदार्थको तर यातायातमा चाहिँ हाम्रो ज्यादै ठुलो छ खर गाउँको हामी डिजेल पेट्रोल र एलपी ग्यास ल्याउँछौँ अब त्यसलाई चाहिँ विस्थापित गर्ने कुरा चाहिँ हाम्रो राष्ट्रको आवश्यकताको कुरो हो हामी गाडी विद्युतै चढौँ चुलोमा घर चुलोमा चाहिँ हामी विद्युत प्रयोग गरौँ त्यसबाट हामीले खरबु बचाउन सक्छौँ देशभित्रै त्यो पैसा रहन्छ देशकै क्लिन इनर्जी हजुर क्लिन इनर्जीका रूपमा चाहिँ हामीले प्रयोग गर्न पाउँछौँ त्यसैले हामीसित यो विकल्प छ अब अर्को हाम्रो चाहिँ असाध्यै ठुलो चाहिँ कृषि प्रधान देश भने जलस्रोतको पनि हामीसित पर्याप्त छन् तर हाम्रो मतलब खाद्यान्न खेतबारी बाँझो छ खाद्यान्न चाहिँ हामी आएर खान्छौँ साढे तिन खरबभन्दा हो हामीले यत्रो सत्र अरबको सत्र खरबको बजेट ल्याउँदा तिन साढे तिन खराबको विकास बजेट हुन्छ पुँजीगत खर्च अब त्यो अनुरूप हामी खाद्यान्न आयात गरेका छौँ त्यसैले कृषिमा हामीले उत्पादन बढाउने उत्पादकत्व बढाउने अभिवारा हो त्यही यो पाला पनि सरकारले कृषिमा अरू थप बजेट थपेको छ त्यसले ते, पनि हामीलाई एउटा आशा लाग्दो स्थिति र सकारात्मक स्थिति र पुऱ्याउँछ त्यसपछि हामी दुई वर्ष जति करिब करिब तिन वर्ष हामी कोभिडको एउटा महाविपत्ति जस्तो नि त होइन त्यसलाई फेस गऱ्यौँ हाम्रो अर्को असाध्यै राम्रो रोजगार आर्थिक आय हुने देशको उन्नति पर्व दे योगदान गर्ने तेस्रो कुरा भनेको चाहिँ हाम्रो पर्यटन हो oh. अब पर्यटन हाम्रो फेरि पुनर्जीवित हुँदैछ अब बन्द भएका अन्तर्राष्ट्रिय फ्लाइटहरू पनि खुल्दै कालमा आउँदा खुलिरहन् पोखरा एयरपोर्ट सुन्ने थियो चाइनाले त्यहाँ फ्लाइट ल्याउँदैछ भैरवा एयरपोर्ट बन्यो तर हाम्रो फ्लाइट थिएन त्यसमा पनि मतलब अब त्यसलाई प्रयोग गर्ने कुरा हामीले अझ चाहेका छौँ खोइ गरेन नेपाल सरकारले भनेर मैले कुनै राजदूतको वक्तव्य पनि सुनेको थिएँ यो ढङ्ग यी चाहिँ हाम्रो सुख सरकारले धेरै सुधार गरे प्रयास गरेर प्रयास गरेको छ र यो हुन्छ नै होइन जसरी अस्ति भारतभर जनजीविका सवालमा चाहिँ के होला जनजीविका यही भित्र पर्ने कुरा त पर्यटन चल्यो रोजगार सृष्टि हुन्छ कृषि उत्पादनमा लाग्नु रोजगार सृष्टि हुन्छ जलविद्युतको उत्पादनतिर लाग्नु हाम्रो एउटा क्षेत्र त्यो हाल्छ खानेपानीको समस्या हुन्छ खानेपानीको समस्या समाधान हुन्छ यो ढङ्गले गर्दाखेरि अब फेरि भौतिक पूर्वाधारको विकास आफ्नो ढङ्गले नै भएको छ त्यो मध्येका केही रणनीतिक प्रकारका आयोजनाहरू पुरा गर्नका निम्ति अलिक तीव्रता दिने अरू के अलि अलिक तीव्रता दिने नियमित गर्ने काममा पनि सरकारको ध्यान चाहिँ विशेष गरी जनतामै केन्द्रित चा। चा। छ त्यसो बिल्कुल बिल्कुलै शिक्षाको गुणस्तर बढाउने स्वास्थ्यको सेवा दिने सामाजिक सुरक्षाका अन्य क्षेत्रहरूमा चाहिँ अलि सक्रियतापूर्वक लाग्ने र जनताले अनुभूत भन्ने ढङ्गको हुटुटीबाट चाहिँ यो सरकार अगाडि बढेको छ त्यसो भएपछि अनि हामीले सहयोग अपेक्षा अवरोध पनि छ नि त यो सरकारले सप प्रतिपक्षी दल त राज्यमा माग्या छ छ अगाडि प्रधानमन्त्री मागेका छैन गठबन्धनको सरकार पाँच वर्ष टिक्छ अहिले यति बोलाऊँ योभन्दा बढी मलाई बोल्न पनि नलाउनु मैले बोल्दिनँ भने यति हो तर पाँच वर्ष गठबन्धनको सरकार जान्छ जनताले स्थिर स्थिर सरकार स्थिर पाँच वर्ष गठबन्धनको जान्छ यो देशको अनि बाहि आवश्यकता पनि हो अनि बारे आवश्यकता हामीले त्यसलाई चाहिँ कसरी जोगाउने कसरी थायित्व दिने था, सरकारको भन्ने कुरामा चाहिँ प्रतिपक्षमा बसेर पनि मद्दत गर्नुपर्छ किनकि प्रतिपक्षी भनेको नै अल्टरनेटिभ गभर्मेन्ट हो होइन त्यो ढङ्गले गऱ्यौँ भने हामीले अघि जान सक्छु हामी कहाँ धेरै लामो राजनीति ऊर्जा मन्त्री हुनुभयो मैले ऊर्जा हुँदा मैले मैले त्यो अवसर चाहिँ मैले एउटा चाहिँ यो विद्युतीकरणको मेरा पूर्ववर्ती मन्त्रीहरूले थालेकै कामलाई चाहिँ अलि बढी निरन्तरता र अब यो हामी दुई वर्षभित्रमा चाहिँ सबै नेपालीका घर चाहिँ विद्युत केन्द्र विद्युतको प्रसारण लाइन पुर्याउने सम्भव भएसम्म यो केन्द्रीय ग्रिडबाट नभएको चाहिँ वैकल्पिक ऊर्जाबाट भनेर अलि अलिअलि तीव्रता दिने र प्राय सबै ठाउँको टेन्डर भइसकेछ एउटा त्यो अनि दोस्रो चाहिँ यो कृषिको कहारी लाग्दो स्थितिले चाहिँ मलाई कृषिको उत्पादन र उत्पादक कतै कसरी बढाउने भन्ने मलाई चासो थियो अनि त्यसमा चाहिँ मैले जहाँ खेतीयोग्य जमिन त्यहाँ सिँचाइ भनेर सतह सिँचाइ ग्राउन्ड वाटरले नभएकोमा लिफ्ट सिँचाइद्वारा हरेक मतलब खेतबारीलाई हरा मतलब एकदम सिन्चित गरेपछि ती हराभरा हुन्छन् त्यसले रोजगार पनि सृष्टि गर्छ कृषिमा उत्पादन र उत्पादक पनि बढ्छ सिँचाइले खेल्ने भूमिकाबाट चाहिँ त्यो पुरा गर अरू बिउ मल प्रविधि अर्को लाइनमेन्स छ उसले गर्छ तर सिँचाइबाट गर्ने योगदान चाहिँ हामीले गर्नुपर्छ भनेर हामी त्यसको त्यतातिर ते, बढी लाग्यौँ र अनि यो आयातीत कृषिलाई रोक्नलाई चाहिँ यो विद्युतद्वारा सिँचाइ गर्ने चाहे त्यो ग्राउन्ड वाटरबाट होस् चाहे जिप सिँचाइमा विद्युतको प्रयोग हुन्छ मैले पचहत्तर प्रतिशत महसुल घटाएर दुई रुपियाँ पर युनिट मात्रै खर्च हुन्छ सिँचाइमा त्यसो भइसकेको चाहिँ सिँचाइले मात्रै पनि कृषिमा चाहिँ एउटा ठुलो योगदान दिन्छ मैले त्यो गरेँ त्यसपछि तल्लो यो गरिबीको रेखा मुनि हुने वर्ग जो छ झन् हाम्रो त्यति बेला अठार थियो कोभिडले बढाएको होला उहाँबाट चाहिँ बिस युनिटसम्म बाल्ने लागु भयो त्यही बेला गत वर्षको मङ्सिरबाट यो मङ्सिरमा एक वर्ष भएर पनि यति आयो त्यो लागु भयो र त्यो हामीले कहाँबाट लागु गरेको भने सरकार र बजेट लिएर होइन कि विद्युत प्राधिकरणभित्रकै यो सामाजिक उत्तरदायित्वको भूमिका हामीले पुरा गरौँ र हामीले अब जनताले खोजेको आर्थिक सामाजिक विकास र राहतमा योगदान गरौँ भनेर उच्च पदस्थ अधिकारी सबैसित छलफल गर्दै गर्दै विचार विमर्श गरेर एनए पनि टिक्न सक्ने नाफामै जान सक्ने तर फेरि जनताले एउटा राहतको महसुस गर्ने भने हामी बिस मिनटसम्म फेरि सुरु गरेको नि डेढ वर्ष भइसक्यो त्यसले घरमा बत्ती मोबाइल र टेलिभिजनसम्मको प्रयोग गर्नेलाई चाहिँ त्यो नि शुल्क हुन्छ त्यसबाट बिस लाखभन्दा बढी घर परिवार चाहिँ लाभान्वित हुनुहुन्छ अहिले पछिल्लो चाहिँ ए बाँडेर हुन्न भन्ने ढङ्गको नै एउटा ऊ थियो मत थियो तर एक वर्ष बिचमा चाहिँ मैले ऊर्जा मन्त्रालय सम्हालिराखेकै बेलामा दुई लाख चाहिँ बिसबाट माथि जानुभयो घटेको थियो अथवा बिस युनिटको सुविधा लिनेले बढी युनिटको गरेपछि तिर्नु पर्यो त्यहाँ ऊ भएको छ त्यसले गरिबीको रेखा मुनि जनतालाई गरिबी मुक्त नबनाइकन हाम्रो संविधानले परिकल्पना गरेको अथवा हामी राजनैतिक दलले हिजै आन्दोलनबाटै जनताको जीवनस्तरमा मतलब ऊ समृद्धि ल्याउने समाजवादको आधार तयार पारेर देशलाई समाजवादको बाटोमा अगाडि लैजाने भन्ने हामीले संविधानमा लेखा छौँ त्यो पुरा गर्न सकिन्न त्यसैले मेरो बढी टार्गेट त्यहाँनिर थियो त्यसपछि हामी ऊर्जा हाम्रै आफ्नो जलस्रोत बनेको अनि यो हाम्रो घराइसी पर्यजनको जो हुन्छ नि हामीले घर भान्सामा परेको हो त्यसको पनि मैले रेट घटाएको छु थाई ढङ्गले नै कति जति रेट घटाएर कुनैमा पचास पैसा त्यो हाम्रो विभिन्न लेयर हुन्छ आठ नौवटा कोहीँ पचास पैसा कोही एक रुपियाँ कोहीँ पचहत्तर पैसा यस्तो गरेर चाहिँ अधिकतम जम्मा दस रुपियाँ एघार रुपियाँ मात्रै हो लिने जो अरू कयौँ पेट्रोलियम पदार्थको भन्दा धेरै सस्तो हुन्छ मैले त्यतातिर ध्यान दिएको थिएँ अनि उद्योग कल कारखानाले माघे जति विद्युत दिने हामीले त्यही गऱ्यौँ यो आङ्सी सिमेन्ट सिमेन्ट आदि इत्यादिले पाउनु भएको थिएन डिजल पेट्रोलबाट सिमेन्ट कारखाना चलाउनु हुन्थ्यो अनि त्यो त्यो हामीले पुरा गर्न सक्ने भयौँ र एकदमै नितान्त नितान्त नयाँ कुरो चाहिँ के थियो भने हामीले विद्युतको व्यापार सुरु गरेँ हामी किन्नी नेपाली बेच्ने बिक्री बिक्री गर्नेमा गएर हामीले दसौँ अरब चाहिँ गत वर्ष बेच्यौँ अहिले त त्यो दुब्बर हुन्छ यो वर्ष त हामी खालि जनशक्ति मात्रै पैसाको लागि विदेश जानु पर्दैन नेपालबाटै हामी बिजुली बेचेरै नेपालबाट हाम्रो सबै भएको जलस्रोत प्रयोग गरेर हामीलाई चाहिए चाहिएर हामीले प्रयोग गर्ने हाम्रो देशको कृषि उद्योग सिँचाइ कल कारखाना सबैतिर घरासी प्रयोजनमा सबैतिर जलविद्युत प्रयोग गरेर अनि बढी भएको चाहिँ हामीले बिक्री गर्ने त्यही भनेको त के हुन्छ भने तपाईँले डिजल पेट्रोललाई विस्थापित गर्न भने पनि आर्थिक विकास भयो तपाईँले खाद्यान्न तरकारीमा देशलाई आत्मनिर्भर बनाउनु हामी थियौँ नि त आत्मनिर्भर आत्मनिर्थ हो त अनि त्यो त्यसरी खाद्यान्नमा हामी आत्मनिर्भर भयो भने पनि हाम्रो तिन खरबभन्दा बढी पैसा बच्छ त्यसैले भविष्य राम्रो छ नेपालको तर एउटा एउटा कालखण्डमा चाहिँ हामी फेरि कस्तो भन्दाखेरि हाम्रो यो मैले के हेरेँ भने हामी कहिले गरिबीको कार्ड कार बाँड्ने भन्छौँ कहिले के भन्छौँ सबैभन्दा राम्रो एउटा सामाजिक उसको मापदण्ड भनेको चाहिँ वास्तवमा विद्युतको प्रयोग कति गर्छ भन्ने कुराको मात्रै एउटा मापदण्ड बनाएर अनि मान्छेलाई हामीले गरिबी हो कि धनी भन्दै कार्ड बाँड्छौँ नि त्यो गरे पनि पुग्ने जस्तो र एउटा कारखाना गर्दा हाम्रो सम्पूर्ण विद्युत उत्पादन भएर पनि हाम्रो लाइफ स्ट्यान्डर्ड बढ्दै जाँदा नेपालीको त्यो बिजुली नपुग्न सक्छ तर अहिले हामीसित पर्याप्त जरस्रोत छ हामीले प्रयोग गर्ने एकदम कम छ हामीले सबैतिर गर्दाखेरि पनि अनि त्यसो न नऊ गर्दा खेर गएको छ नि बर्खामा खास गरी एउटा पानी त्यसै बगेर गएको छ एउटा पानीलाई बिजुलीमा बदलेर पनि त्यसै खेर जान्छ अब हामी बिक्रीको सुरुवात गऱ्यौँ बङ्गलादेशले पनि लाने भइसक्यो यहाँ लगानी पनि संयुक्त ढङ्गले बङ्गलादेश सरकार र नेपालले गर्ने सहमति पनि छ सुनको तिन इन्डियाको सरकारी कम्पनी र हाम्रो सरकारी कम्पनीले पनि हामी उत्पादन गर्नेमा गएका छौँ हामी विद्युत उत्पादन भनेको महँगो छ एक मेगावाट भनेको बिस करोड लाग्छ भनेपछि हामीसित त्यत्रो पुँजी छैन त्यसैले हामीले चाहिँ त्यसलाई जोइन्ट उत्पादन गर्न सक्छौँ अनि पच्चिस वर्षमा हामीले फिर्ता पाउँछ पच्चिस वर्ष पच्चिस वर्षपछि सरकारले निशुल्क त्यो त्यो सरकारमा आउँछ अपरेसनल कस्ट एक रुपियाँभन्दा बढी लाग्दैन पर युनिट त्यसपछि हामी त्यति बेला चाहिँ नेपालीलाई हामी एउटा तहको नेपालीलाई हाम्रो एकदमै महत्त्वपूर्ण भनेको बिजुली यसै पनि देशको कुनै पनि देशको आर्थिक विकासको निम्ति विद्युत सडक र पानी यो विकासको कुरा हजुर हामीसित त्यो कुरा छ त्यो कुरा छ त्यसपछि हाम्रो त्यसलाई जति एक्सप्लाइट गर्नुपर्ने जति उत्पादन जति उपभोग गर्नुपर्ने भएन एक सय तेह्र वर्षमा बल्ल हामी चाहिँ अहिले तिन हजारमा पुग्दैछौँ तेह्र वर्षपछि होइन अनि त्यो रङ्गले तर हामीसित पचासौँ हजार उत्पादन हुन्छ अहिले त धेरै छ धेरै लाग्छ तर फेरि हाम्रो स्ट्यान्डर्ड बढ्दै बढ्दै जान्छ नि नेपालीको उपभोग गर्न सक्ने त्यसमा बिल्कुलै त्यसो भएर विद्युतीय यातायात त्यो डिजेल पेट्रोल रोक्न सबै विद्युतीयमा आउनु पर्यो बस कार सबै सबै चिज चाहिँ जीपर यताबाट चल्नु पऱ्यो अनि हामीले केवल कारहरूको जति पनि यातायातका दृष्टिकोणले अहिले त हाम्रो लगजरियस जस्तो मनोरञ्जन जस्तो छ नि केबल कार त तर हामी त्यसलाई ढुवानीकै रूपमा हिँड्छौँ हेटौटा काठमाडौँ थियो नि हाम्रो आउने सामान बोक्ने नै उठ्यो नि त होइन अब त्यस्तो ढङ्गले जस्तो गरेर गर्दै जाँदा हाम हामी चाहिँ हामीसितैकै स्रोत भित्र खर्च हुने अनि खराब चाहिँ बाहिर नजाने विदेश नजाने हामी हाम्रो डलरभरि सबै बाहिर जाने डलरले आइसी किनेर भारतीय पेट्रोल निगममा लिएर बुझाउनु पर्ने डिजल पेट्रोल ग्यासको त्यो पनि हामी रोक्न सक्छौँ त्यसो गर्दाखेरि हामीलाई अलि दिगो सरकार राजनीतिक स्थिरता अनि पाँच दस पन्ध्र वर्षभित्र जाँदाखेरि हामीले त्यसैले एउटा एउटा कार्यकालमा दुईचोटि संसद विघटन गर्ने अनि तिन महिनामा हामीले सरकार फेर्न थाल्ने यो चाहिँ गरौँ हामी जब व्यवस्थाप्रति प्रतिबद्ध छौँ संविधान हामीले लेखेको हो त्यो संविधानको रक्षाप्रति प्रतिबद्ध छौँ भने सरकारमा भयो कि भएन प्रतिपक्ष यहाँ बसेँ कि सरकारमा बसे यस्तो कुरालाई यो निहित स्वार्थ कुरा छोडेर अझ जसले जा, संवैधानिक प्रकारले सरकार बढाउँछ त्यसले काम गरोस् हामीले सबैले सहयोग गर्ने बरु अझ म त के भन्छु भने हाम्रो देशको यो भौतिक पूर्वाधारको विकास कसरी गर्ने आर्थिक विकास कसरी गर्ने भन्ने कुरा चाहिँ साझा छलफल गरेर साझा एजेन्डा बनाएर दलले बनाउने जसको पार्टी सरकारमा गए पनि त्यही काम अगाडि बढाउनु पर्ने म छु विकास हजुर म छु मैले ल अनखेल पन्डोल बाटो बनाउने तपाईँ आउनुहुन्छ अर्को बागमतीको बाटो बनाउने गर्नु भएन यही बाटो पुरा गर्न पर्यो होइन त्यो ढङ्गले सबैले हातेमालो गरेर जानुपर्छ हामी सबैको कर्तव्य त्यही हो अहिले विभिन्न प्रकारका राजनीतिक बखेरा निकालेर चाहिँ अवरुद्ध पार्नु चिल्ला ताएर होइन अनि कुरा बडो राष्ट्रियताको उठाए यस्तो तर राष्ट्रकै बेजित हुने यस्तो कुरा त गर्नु भयो भने हामी सबै जिम्मेवार हो मेरो कसैको राष्ट्रियता माथिमा आशंका छैन शङ्का छैन त्यसैले हामी सबै देशभक्त सबैलाई देशको माया छ सबैले जनताको उन्नति चाहन्छौँ त्यसैले आफ्नो जे भूमिका अहिले जनताले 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 जे भूमिका दिएछ त्यो भूमिकामा बडो इमान्दापूर्वक निष्ठापूर्वक हामीले आफ्नो भूमिका अदा गरौँ त्यो नै हाम्रो देश र जनताको हितमा छ तपाईँकै पार्टीका अध्यक्ष जु मुलुकको प्रधानमन्त्री हुनुहुन्छ इमान्दार बफादार त्यही भएर भूमिका निर्वाह गर्नुहुन्छ नि गृहमन्त्री पनि तपाईँकै पार्टीका हुनुहुन्छ हो भएर काम बिल्कुल एउटा मुलुकलाई सही ट्र्याकमा हामी धेरै लामो समय परिवर्तनको राजनीतिक आन्दोलनमा खर्च गऱ्यौँ हामी समयले फेरि त्यसको कार्य सम्पादन गर्ने अवसर हामीलाई इतिहासले दिएको छ त्यसो हामी हाम्रै जीवनकालमा अलिक बढी तीव्रता स्थ विकास गरौँ जनतालाई समृद्धि दियौँ हामी सँगसँगै हामी राणा शासनबाट मुक्त हुँदा र चिन जापानी साम्राज्यवादबाट भारत ब्रिटिस साम्राज्यवादबाट मुक्त हुँदा हामी उस्तै उस्तै थियौँ आज हाम्रो दुईवटा छिमेकी देश कहाँ पुगिसके विश्वको एक नम्बर एक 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 नम्बरको अर्थतन्त्र हुन चिन पाँच नम्बरमा भारत गइसक्यो हामी ती दुईवटा छिमेकीबाट पनि लाभ लिनुपर्छ शिक्षा पनि लिनुपर्छ हाम्रो विकासमा साझेदारी पनि गर्नुपर्छ हाम्रो प्रधानमन्त्रीले त्रिदेशीय विकास भन्नु चाहिँ त्रिदेशीय साझेदारीबाट तिनटै देशको विकास गरौँ हामी हामी चाहिँ पछाडि परे गएर हामीलाई चाहिँ दुवै देशले अलि बढी सहयोग गर भन्ने छ नि त हाम्रो प्रधानमन्त्रीको त्यो दिशाबाट गयो भने देश बन्ने कुरा मुख्य होला नि म के बन्छु भन्ने कुरो भन्दा मेरो देश के बन्छ भन्ने कुरा मुख्य हजुर हजुर अनि यता कता कहीँ केही भएको छ भने त हामी त वार्ता सम्वाद गरौँ सहमति गरौँ स्पष्ट गरौँ

विकल्पै खडा गरेर मैले चाहिँ बहुमत खडा गरेँ भने अविश्वासको प्रस्ताव लिएर आउनु पर्यो बहुमतको मैले फलानु बनाउँछु भनेर आउनु पर्यो नानी संसद अवरुद्ध गर्नु भएन छिटो गर्नुपर्छ ल अब यो समाजवादी मोर्चाको कुरा समाजवादी मोर्चा चाहिँ यसका दुईवटा कुरा हो एउटा के हो भने हामीले संविधानमा पनि समाजवादको आधार तयार पार्दै समाजवादमा जाने भन्यो यो त एउटा निश्चित विचार सिद्धान्तले हुने कुरा हो त्यस जसको अलि मतलब विचार सिद्धान्तहरू मिल्छ उहाँहरूको बिचमा मोर्चा बनाऊ परिवर्तनकारी हजुर त्यसपछि एकदम राजनीतिक विचार र कार्य दिशै सबै मिल्छ भने त्य तिनीहरूका बिचमा पार्टी पार्टी एकता पनि एक गरौँ भन्ने हामी यही उद्देश्यद्वारा बडो खुला स्पष्ट ढङ्गले हामी सबै सत्तामा भएका पार्टी छौँ त्यहाँ एउटा मात्रै सत्ता बाहिर भएको विप्लवजीको पार्टी हो तर फेरि हामी माओवादी हुनुका नाताले चाहिँ एउटै पार्टी एउटै आन्दोलन बिचमा फरक भएको त्यसो भएर त्यो ते, त्यसलाई पनि के, के, के लाग्यो हो कि माओवादी लाग्यो होइन कि हामीले विप्लबजीलाई यता ल्याउन लागेको ए होइन हामी त सबै सबै संसद सरकारमा भएका पार्टी हो नि त मोर्चामा उहाँ पनि मर्चामा आउन पाउनु भएन आउन होला उहाँ पनि कालखाना पार्टी एकता गर्न चाहिँ जहिले पनि सक्छ हामी त हिजो सबै सबै मिलेर हामी जनयुद्ध गएर फर्केर त्यसलाई एउटा चरणमा पुऱ्याएर आएको सक्थ्यौँ त्यसो गरेर हामी के चाहन्छौँ भने नेपाली जनताको जनमत चाहिँ वामपन्थी कम्युनिस्टको पक्षमा बढी छ जनमतले पनि त्यो कुरा पुष्टि गरेछ हो त्यसो भएर टुटफुटले स्वयं पार्टीलाई घाटा छ जनताको अपेक्षामाथि पनि तुषारापात गरेको छ त्यसरी मिल्नुपर्छ सिद्धान्त विचार मिल्ने भरि एउटा पार्टीमै एकताबद्ध हुनु पर्यो तर हामी नीति कार्यक्रममा चाहिँ एकताबद्ध हुनेहरूको चाहिँ मोर्चा बनाएर पनि अब सच्चा उहाँ ढिलो चाँडो हामीले पार्टी नै एकता गरेको नि त हिजो अहिले हामी जे जे एउटाले अर्कोलाई जे भने पनि हामी त नेकपा बनाएर एक नम्बरको अध्यक्ष उहाँ दुई नम्बरको हामी दुई वर्षभन्दा झन् तिन वर्षसँगै बस्छौँ पार्टीमा त्यसैले के भने ढिलो चाँडो हामीले यदि जनताको हितलाई केन्द्रमा राख्ने राष्ट्रको हितलाई र कम्युनिस्ट आन्दोलनलाई केन्द्रमा राख्ने नै हामी अलग चुले भन्छन् पनि मिल्छन् पनि हेर्नु पार्टी एकता गर्न नि त हामी पुगेका छौँ होइन त्यो चाहिँ हाम्रो विशेष परिस्थितिमा बन्यौँ विशेष परिस्थितिमा ढिलो चाँडो फेरि हामी कम्युनिस्टहरूको एउटै केन्द्र एउटै पार्टी हुनुपर्छ भन्ने पनि हामी चाहन्छौँ त आज भने भोलि हुन्छ होइन फेरि यो किनकि हामी लामो समय अलि फरक फरक धारबाट हुँदै आएर आएको त्यो अझै अझै त्यो केमिकल नमिले जस्तो लाग्यो अनि त्यसलाई लानुपर्छ त्यसो गर्दाखेरि कस्तो भन्दाखेरि यसलाई चाहिँ कुनै नेताको अमताको विषय इगोको विषय बनाइनु हुन्न आफ्नो वर्ग त्यो पनि छैन तपाईँले देख्नु भएन उता संसद रोकिया छ सिम्मदरबारमा तिनवटा नेता बस्छन् त हामी एकदमै विशिष्ट ढङ्गको देश छ हाम्रो हाम्रो पार्टीहरू कैयौँ देशमा जानियो भने सत्ताप्रति पछि पछिको बोलचाल पनि हुन्न सँगै बसेर चिया चियाखानी त कुरै छोडिदिनुहोस् हामी त एउटाको चियापानमा जान्छौँ उसको चियापानमा कार्यालयमा बधाई चोगाना दिन्छौँ व्यक्तिगत जीवनका सामाजिक घटनाक्रममा नै एउटा नेताका अर्को एउटा जान्छ हामी हामी एकदमै उसौँ बा वास्तवमा सहिष्णु र एकदमै एउटाले अर्कोलाई आदर सम्मान गर्ने देशका राजनीतिक दलहरू हो अन्त कहिले कहिले त के भन्छ भने आग, आग, आगो पनि दाउरा ठोकटाक नपारी बोल्दिन भन्छ नि होइन कहिले काहीँ एउटा भाँडामा तपाईँले एउटै ठाउँमा भाँडा खुला राख्नु भने त बडो गर्छु भन्दा पनि बच्छ यही मात्रै कुरा हो धेरै ठुलो दुरी हाम्रो बिचमा छैन त्यस्तो खालको छैन होइन हुनु हुन्नै अहिले अलिअलि भएका मनमुदाहरू छन् नि त त्यो हुन्छ तर फेरि बसेर सँगै पनि खाने बस्ने पनि त छ नि भेट्ने तपाईँले हिजोकै सामाजिक सञ्जालभरि पत्रिकाहरू हाम्रो एउटा संस्कारलाई बुझ्न पर्छ एकदम केन्द्रमा राखेर के हो त भन्दाखेरि हाम्रो चाहिँ के हुन्छ विमति हुन्छ छलफल हुन्छ सहमति हुन्छ सहकार्य गरेर जाने कल्चर निर्णयमा पुग्छ पुग्छौँ त्यहाँ म त एकदमै त्यो धेरै कुराबाट आत्तिन म एकदम आशावादी छु दृष्टान्तले नै पुष्टि गरेर त्यस नेपाल जनमोर्चाको तपाईँ पनि छ छ नि अब हिजो बडो कठिन बेला थियो निरङ्कुश पञ्चायतको बेला थियो निरङ्कुश राजतन्त्रको बेला थियो राजनीति त्यसमा कम्युनिस्ट त्यसमा पनि महिलालाई क्रान्तिकारी राजनीति भनेकै एउटा अरग ध्रुव हुन्थ्यो त्यसमा पनि त्यो सामन्ती पितृ सत्तावादी समाजमा एउटा महिला त्यहाँ मतलब त्यो बाटोमा हिँड्ने कुरा चाहिँ निश्चितै थुप मत विपरीत ध्रुवमा खडा भएको जस्तो हुन्थ्यो अहिले खास गरेर जनयुद्ध जनआन्दोलन पछि त हामी त के भन्यो भने तेत्तिस पर्सेन्ट भनेर दिएको छ नि किस्तीमै राखेर ल्याएको जस्तो पनि त छ नि मान्छेहरू होइन तर त्यो ठुलो आन्दोलन त्याग तपस्या पल्युसन दसौँ दसौँ हजारको त जीवनकै बलिदान भएको छ अनि त्यो ढङ्गले भएको छ र अब अहिले त के छ भने खादा लाए पनि नेता भइयो माला लाए पनि नेता ने भइयो पनि नेता होइन अनि आदि इत्यादि हुने कुराले चाहिँ हिजोको भन्दा अहिले चाहिँ धेरै सजिलो कुरा छ होइन तर अब त्यो सजिलो फेरि प्राप्त भएको कुरालाई हल्का ढङ्गले हुन्न धेरै मूल्य चुक्ता पारेर पाएको अवसर हो त्यो अवसरलाई फेरि कसैले पनि महिला नेत्री भएको त्यही भएर कसैले पनि हल्का लिनु हुन्न अवसर लिने तर त्यो अवसरबाट आफ्नो क्षमता व्यक्तिगत क्षमता नेतृत्व क्षमताको विकास गरेर अनि सबैले सबैसित प्रतिस्पर्धा गर्न सक्ने सबैले महिलाले पुरुषसित पनि पुरुष महिलासित पनि यो जाति त्यो जाति यो भूगोल त्यो भूगोल होइन कि अहिलेको हाम्रो विशिष्ट पछि परेको वर्ग जाति क्षेत्र समुदाय भनेर हामी समानुपातिको भनेर जिन्दगीभरि त्यही हुने त हामीले जिन्दगीभरि दलित राख्ने जिन्दगीभरि महिला भन्ने जिन्दगीभरि जनजाति यो भन्नुहुन्न एउटा कालखण्डमा यो यो अवसरलाई चाहिँ क्षमता विकासको अवसर दिएर हिजो अवसर नपाएपछि क्षमताको विकास नभएको जो समुदाय छ त्यसले चाहिँ त्यो अवसरको रूपमा त्यो स्कुलका रूपमा त्यो विश्वविद्यालयको रूपमा त्यो जिम्मेवारीका रूपमा आफ्नो नेतृत्व क्षमताको विकास गर्ने र सबैले सबैसित प्रतिस्पर्धा गर्न सक्ने हामी त्यो समाजमा यहाँ महिला नेत्री भएको हिसाबले म सोध्दैछु तपाईँले महिलाको क्षेत्रमा चाहिँ के गर्नुभयो महिलाहरूलाई अगाडि हामी जिन्दगीभरिको चालिस चालिस पैँतालिस वर्षभन्दा बढी हो मैले विद्यार्थीदेखि यहाँ हुँदा सक्रिय जीवन गरेको मैले भने हिजो कति अप्ठ्यारो कुरा थियो होइन तर अहिले तर अहिले त सजिलो छ होडामा गयो दुईजना महिला पाइहालिन्छ होइन पालिकामा जानु प्रमुख उपप्रमुखमा दुईवटा पाइहाल्छ प्रदेशमा जानुहोस् तेत्तिस पर्सेन्ट पाउनुहुन्छ सङ्घमा जानुस् उसमा विधायकीमा दुइटै अप्पर लोरमा मतलब उ छ तेत्तिस पर्सेन्ट छ तपाईँ कर्मचारी आदि क्षेत्रमा जानुहोस् त्यहाँ पनि समावेशिताको सुनिश्चित गरिएको छ यो ढङ्गले गर्दाखेरि त यो सबै अधिकार केले पाएको त हाम्रो आन्दोलनले पाएको हो नि त जनयुद्धले पाएको जनयुद्ध अनि त्यसमा हामीले पछि जनआन्दोलन पनि जोड्यो हजुर हजुर होइन पो बसेर तेस्रो टिको अब पैँतालिस च्यालिस हाम्रो पाँच पर्सेन्ट थियो नि त उम्मेदवार उठाउने कुरा थियो यहाँ चाहिँ प्रतिनिधित्वको सुनिश्चित तेत्तिस पर्सेन्ट छ यद्यपि अब तेत्तिसमा बस्नुहुन्न चाहियो पचासमा जानुपर्छ को त सत्र प्रतिशत त्यो नलिन व्यापक चर्चा गर्नुभयो तपाईँले होइन नपाए पनि हामी त उठाउँदै जाँदा कति वर्ष उठाएर बल्ल पाएको त्यसो गर्दा अब सत्र प्रतिशत पनि प्लस गर्नुपर्छ तर त्यो सधैँ त्यो एकदमै मागेर होइन आफूले आफूले प्रतिस्पर्धा जुन क्षमताको विकास गर्नु पऱ्यो होइन नेतृत्व क्षमता व्यक्तित्व क्षमता अरू जीवन व्यवहारबाट अनुभव हासिल सक्छन् किन पन्ध्र सोह्र वर्षको बिचमा हामी आन्तरिम संविधान लिएको त्रिसठीमा त्योदेखि योसँगको बिचमा हेर्नुहोस् तपाईँले सबैतिर गएको महिलाको प्रतिनिधित्वको कुरा हेर्नुहोस् त्यसपछि उहाँहरूले फेरि आफ्नो क्षमता विकास गर्दै त्यो विकास गरेर गर अघि बढेको कुरा गर्नु अहिले त पार्टीमै पनि अरूको तेत्तिस माओवादीको पैँतिस पर्सेन्ट महिलालाई कमिटेड गर्न विधान बनाएर सुनिश्चित गरिएको पार्टीभित्र मैले अवसर छ पदाधिकार बनाइएको छ त्यसो गर्दाखेरि यो Uh, स्थितिमा त कहाँको कहाँ कहाँ पलाट्छ अहिले त हुन्छ हामीलाई पचास चाहिएको छ त्यो पनि प्रतिस्पर्धा गर्न सक्ने हाम्रो क्षमताको विकास चाहिएको छ त्यहाँ हामी त्यो लिने पनि लिने मात्रै होइन कि त्यसको अभ्यास पनि त्यही ढङ्गले सम्पादन कार्य सम्पादन गर्ने पनि फेरि समान प्रकारले गर्नुपऱ्यो नि त एक ठाउँ पुऱ्यायो अनि पुरुष सांसदको एउटा भूमिका महिलाको त हुन्न नि त दुइटैको हुन्छ पुरुष मेयर भए एउटा हुने महिला मेयर गए त हुने होइन एउटै हो त्यसो गर्दाखेरि त्यो सञ्चालन गर्ने क्षमता हुन्छ र महिलालाई जब अवसर दिनुभयो भने अनि त्यो क्षमतालाई चाहिँ उनीहरूले प्रयोग गर्छन् विकास गर्छन् र भूमिकालाई बडो शानदार ढङ्गले पुरा गर्छन् त्यसैले यो असाध्यै ठुलो हामीले सम्पत्तिमा बराबरको अधिकारले जीवन व्यवहारमा लिने अनि हजुर त्यो ढङ्गले सबभन्दा त ठुलो सम्पत्तिको अधिकार हो कि आर्थिक अधिकार त्यो नभइकन तपाईँले अरू पचासौँ अधिकार दिनुहोस् तपाईँसित केही पनि छैन नि तपाईँ सक्नुहुन्न एकदम जस्तो अहिले निर्वाचन अहिले खर्चिलो भर्गिलो भयो कैयौँ साथीहरू महिला मै, कमरेडहरूले चाहिँ म त सकिदिनु भयो पैसा भनेपछि त्यस्तो स्थितिमा हामी अब अझै दाइ रिसाउँछ कि भाइरी भाइ रिसाउँछ कि अनि अंश नलिने उहाँहरूको उदारताको कुरा हो तर अधिकार त हो नि त आफ्नो व्यक्तिगत प्रश्न म मेरो आन्दोलन बाहेक कुनै कारण होइन म चाहिँ कसैको सहयोगी हुन खोजिन म आफै म केही गर्न चाहने म अलिक फरक प्रभावशाली नेत्री हुनु हामी आन्दोलन आन्दोलन नै कष्टमा गयौँ भनौँ न हामी सशस्त्र जनयुद्धमा गयौँ टाउकाको मूल्य तोकिने आतङ्ककारी घोषणा हुनुपर्ने रेड कार्ड नोटिस जारी गर्नुपर्ने होइन जहाँ भेट्यो जति बेला पनि हामी गोली पर्ने त्यसो मान्छे अर्को त्यसो गर्दाखेरि परिवर्तन मेरो मुख्य कुरा थियो मान्छेले पत्याउनु थिएनन् पञ्चायत जान्छ र विरोध गर्छ भन्थेँ म सोह्र सत्र वर्षको उमेरमा म जेल गएको थिएँ यस्तो सामाजिक परिवेश थियो कि बरु मरेको भए बरु रुने बिर्सिने यस्तो अब जेल परे छोरी भने यस्तो बेलाबाट आएको मतलब त्यो सन्दर्भमा म दुई सालमा म बाँकी जीवन हजुर कार्यक्रममा आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा माओवादी केन्द्रका उपाध्यक्ष हुनुहुन्थ्यो र प्रभावशाली नेता पम्फा भूषा उहाँसँग मुलुकको समसामयिक विषयवस्तुमा रहेर बस गरेका थियौँ कार्यक्रमबाट म पनि विधा हुन्छु माउन्टेन टेलिभिजन एसडी हेर्दै नमस्ते